Hello, welcome back to in my video. Guys, as I say, I have a technical update about the video. I have a message in the comment. I have a message in the comment. I have a message in the video. I have a message in the comment. I have a message in the comment. I have a message in the comment. I have a message in CapCut apps मेरे मोबाइल में था मजे कैपकट बड़ा से वीडियो एडिट कर सो अन्य तो वीडियो शुरू मंदा अगली को तो हाइलाइट्स तो जन पार्ट हो जन छोटे छोटे पार्ट हो तो कसरी रखने अन्य मात्रा वीडियो स्टार्टिंग कसरी गाने बने तरीका मस्ती करना चाहिए तेज को लाइक तब आप मोबाइल को स्क्रीन में जाने वाला तब आप मोबाइल को स्क्रीन में ऐसा कुछ भागो सही ना अब तब ले कैपकट ओपन करने वाले हैं सब प्रथम तो है ना अंत तपाईहरुले क्यापकट ओपन गरिसकेपछि मैले चाहिँ यहीबाट भिडियो एडिट गर्छु अनि तपाईँहरू कतै नगइकन न्यू प्रोजेक्टमा जानु होला त्यसमा टच गर्नु होला होइन अनि तपाईँले कुन भिडियोलाई चाहिँ त्यस्तो एडिट गर्न लाग्नु भएको छ त्यो एउटा भिडियो चाहिँ तपाईँले छान्नु होला चुज गर्नु होला ल मैले चाहिँ एउटा लिइराखेँ है हेलो वेलकम ब्याक टु इन यसलाई मैले चाहिँ लिइराख्छु सो म तपाईँहरूलाई यसको यही बारेमा सिकाउँछु होइन यसकै अब तपाईँहरूले यसलाई चाहिँ अब जुन छ नि यो त मैले एकैचोटि स्टार्टिङ छ नि यहाँ त हेलो वेलकम ब्याक टु इन माई ब्लग यो चाहिँ मैले सुरु स्टार्टिङ यहाँ छ होइन अब स्टार्टिङ भिडियोलाई चाहिँ मैले चाहिँ अगाडि हाइलाइट्स पार्ट्सहरू थोरै थोरै हाल्नुको लागि चाहिँ तपाईँले भिडियोको भित्रभित्र गएर तपाईँलाई कुन राम्रो पार्ट लागेको छ त्यो पार्टलाई चाहिँ यस्तो टच गर्नुहोस् एकचोटि अनि यहाँ मुनि देख्दै हुन्छ नि जुन यो स्प्लाइट अप्सन एउटा यसमा चाहिँ टच गर्नुहोस् अनि यसरी ग्रुप हुन्छ होइन अनि तपाईँले यसरी छोटो पार्टलाई फेरि पनि फेरि स्प्लाइट गर्दैन यहाँ पनि अनि तपाईँले यसरी छोटो टुक्रा एउटा निस्किन्छ होइन तपाईँले यस्तो पार्ट झिक्नुहोस् एउटा होइन अनि तपाईँले यसलाई अगाडि लानको लागि चाहिँ फेरि तपाईँले यसलाई एकचोटि कपी गर्नुपर्ने हुन्छ कपी अप्सन यता हुन्छ तपाईँले अलिकति स्क्रोल गर्नुपर्ने हुन्छ अनि यहाँ कपी अप्सन देख्नुभयो नि यहाँनिर अनि यो कपी अप्सनलाई चाहिँ फेरि एकचोटि कपी गर्ने जुन यो दुइटा पार्ट भयो होइन छोटो छोटो अब यसलाई अगाडि एउटालाई अगाडि लाने है यसलाई डबल टच गरिराख्ने स्क्रिनमा अनि सट्टा यसरी अगाडि तानेर राखिदिनुहोस् सबभन्दा अगाडि अगाडि गयो नि होइन एकचोटि चेक गर्नुहोस् भयो कि भएन कसरी राख्नुहुन्छ भनेर चाहिँ धेरैजनाले हेलो वेलकम ब्याक हो मैले यो अगाडि ल्याइसकेँ नि त अब त्यस्तै गरेर अर्को पार्ट पनि तपाईँले यसरी टच गरेर स्प्लाइट गर्नुहोस् फेरि पनि अनि थोरै यसको भागलाई फेरि फेरि पनि स्प्लाइट गर्ने यहाँ कटाउनुहोस् अनि यो जुन छोटो पार्टलाई फेरि एकचोटि कपी गर्नुहोस् होइन लास्ट चाहिँ झ्याउ हुन्छ काम गर्नु चाहिँ होइन र पनि सिक्नुहोस् होइन मैले जानेको कुरा चाहिँ म चाहिँ यसरी गर्छु सो अनि यस्तै फेरि दुइटा निस्क्यो एउटालाई फेरि तपाईँले कफी हान्नुहोस् कफी गरिसक्नुभयो नि त होइन यतिको भए कफी हानेर यो जुन डबल भएको पार्टलाई अब एउटालाई फेरि तपाईँले टच गरेर अगाडि लगाएर राखिदिनुहोस् अगाडि दुइटा टक्क अगाडि दुइटा आयो भने त तपाईँले यसलाई म्युजिक राख्नु पनि सक्नुहुन्छ यहाँबाट अडियोबाट होइन यहाँ गएर एउटा जुन भयो नि एउटा गीत तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ मैले एकछिनको लागि यही लिएँ होइन यसको भोलम घटाउन बढाउन पनि मिल्छ यहाँबाट होइन थोरै घटाएर राखिदिनुहोस् के भयो के फरक पर्न अब भिडियोको साउन्ड बढाउन चाहनुहुन्छ भने पनि यहीँबाट हुन्छ होइन साउन्ड भोलम बढाउनुहोस् यसरी यताको पनि होइन सब त्यस्तै पाराले गर्नुहोस् होइन त्यस्तै तरिका हो गर्नुहोस् होइन अनि जब यो हाइलाइट्स पास अगाडि आयो नि अनि जब यहाँ छ नि यो हाइलाइट पार्टदेखि यतिको भएको चाहिँ यो म्युजिक चाहिँ तपाईँले यसलाई काटेर फाल्नुहोस् यसलाई पनि स्प्लाइट गर्नुहोस् अनि टक्क यो चुट्टेको भागलाई यता अब डिलिट अप्सन छ यसरी डिलिट गरिदिनुहोस् अब यहाँबाट एकचोटि चेक गर्नुहोस् है भिडियो भयो कि भएन हेलो वेलकम ब्याक टु इन माई ब्लग सबैजनालाई मेरो भिडियोमा स्वागत छ है ल तपाईँले सुनिसक्नुभयो यस्तै तरिकाले हो भिडियोलाई चाहिँ होइन हाइलाइट्स पार्ट्स अगाडि ल्याएर राख्ने अनि भिडियो स्टार्टिङ गर्ने यसरी नै हो तपाईँहरूले मैले जानेको कुराहरू चाहिँ मैले यो भिडियोमा सिकाएँ होइन जानेको अब यही क्यापकट हो मलाई चाहिँ सजिलो लाग्ने होइन अब तपाईँहरू कुनबाट बनाउनुहुन्छ मोबाइलबाट बनाउनुहुन्छ भने यही तरिकाले बनाउन सक्नुहुन्छ होइन म्युजिक राख्न पनि मिल्छ यो भिडियोहरूमा म्युजिक पनि राख्न मिल्छ होइन तपाईँहरूलाई म्युजिक अप्सन यहाँ तल यो यहाँ तल छ होइन जुन साउन्डमा जाँदा पनि भयो साउन्डमा अब यो फ्री हुन्छ होइन फ्री साउन्डहरू हुन्छ यहाँ पनि देख्दै हुन्छ नि एक्सट्र्याक्टमा तपाईँले यहाँ टच गरेर पनि म्युजिक जुन पनि म्युजिकहरू त्यो भिडियोमा राख्न सक्नुहुन्छ है
मैले चाहिँ यति छोटो मिठो भिडियो तपाईँहरूलाई देखाएको होइन, कस्तो लाग्छ है लाइक कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनेले च्यानल सब्सक्राइब गरिदिनु होला है। म पनि सानो ब्लगर हो होइन, सपोर्ट चाहिएको छ, सबैजनाको सपोर्ट मिलेको छैन है, सबैले सपोर्ट गरिदिनु होला। मैले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई मैले क्यापकटबाट सिकाएँ होइन, तपाईँहरू पनि त्यस्तै तरिकाले चाहिँ भिडियोहरू एडिट गर्न सक्नुहुन्छ है। यति भन्दै मेरो छोटो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। लभ यु अल है, थ्याङ्क यू सो मच। भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। बाई बाई।